It's 6:30 in the morning. Sunrise पनि भएको छैन. So this guy is very bold. So good morning everyone. Welcome back to my channel right in Nepal. Hope you guys are fine. So it's the early morning vlog बनाउनको reason चाहिँ मेरो एकजना फ्रेन्डको लागि चाहिँ भिडियो सर्ट्स लिनु छ. I mean like portfolio type को भिडियो बनाइदिनु छ उसको लागि चाहिँ. त्यसको लागि चाहिँ भनेर स्पेशली सनराइज हुने बेला which is called as golden hour. Golden hour मा चाहिँ दामी सर्ट लिम भनेको. अब हेरौँ एक्ज्याक्ट लोकेसन चाहिँ फिक्स भएको छैन. त्यही पनि अब हेरौँ न कस्तो कस्तो ठाउँ छ. त्यही अनुसार गरेर प्लानिङ गर्ने हो. Hello? Nani uthyo? So त्यही हो 4-5 जना आउँदैछन् अरे केटाहरु चाहिँ 7:30 7:45 सम्म आइपुग्छन्. म पनि हिँड्छु यहाँबाट एकछिनमा. सो नुहाउनु पर्यो, फ्रेस हुनु पर्यो अनि जानु पर्यो. Mais! Mola. And it's 8 AM अनि केटाहरु सबै लोकेसनमा आइपुग्यो अरे. सो या ढिलो भयो मलाई चाहिँ. एक्लै आएको केटाहरूले क्या डायलग हान्दा बिहान मलाई के भन्दै हैन हाम्रो इन्ट्रेस्टको विषय हैन हामी जाँदैनौँ भन्दिरा ल ठिकै छ नजान एक्लै आएको तिमी अलराइट गाइस सो फाइनली हामी चाहिँ लोकेसनमा आइपुग्यौँ तर भयो चाहिँ के भन्दाखेरि केटाहरूले धोका दियो के आजको हाम्रो मोडल भनेको चाहिँ नानु हैन उसकै सुटको लागि मैले बिहानै उठेर भ्लग गर्न थालेको अहिले चाहिँ हामी यहाँ एक्ज्याक्ट लोकेसन चाहिँ फिक्स भएको छैन हाम्रो सो त्यसैले गर्दाखेरि चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ हामीले हुन्छ नि लाइक स्पट चाहिँ राम्रो अलिकति सर्टहरु चाहिँ कहाँ आउँछ हैन त्यो खोजिरहेछौँ इन्ट्रो चाहिँ हैन ड्रोन शट हान्नुपर्छ गडा अनि त्यसपछि इन पनि ड्रोन शटबाट त्यो लास्टमा तिमीले त्यो अस्ति हालेको स्टोरी त्यस्तो हान्नुपर्छ हैन शट हान्नुपर्छ दामी आउँदै रहेछ ल कासी ग्रस ब्यान्ड चाहिँ चिसो हुन्छ के ओए म ट्राउजर पो होला भने डबल पेन लगाएर आएको रहेछ आजको बिरोल सर्टको लागि चाहिँ यसले काम गर्छ 50 mm क्यामेराको काम चाहिँ अलमोस्ट सकियो अब चाहिँ एक दुईवटा मिलेछ भने ड्रोन सुट लिउँ भनेको गुजमा नि हट्छ हेर न रिमोट भन्दा तिम्रो ड्रोन चाहिँ हान्छ हेर ए सही हो हामी तिम्रो सुन कति चला पहिला एक दुईवटा गिम्बल सर्ट लिउँ त्यसपछि ड्रोन पार्ट लिउँ न अरू चाहिँ होइन भोक लागेर चाहिँ अति नै गाह्रो भइरहेछ आजको स्पोन्सर भनेको हाम्रो नानु हो कि होइन हो सो कुरा चाहिँ के भन्दाखेरि आई वाज फ्लाइङ द ड्रोन एन्ड विदिन लाइक 30 सेकेन्ड एकजना कप्स आउनुभयो एन्ड लाइक ड्रोन किन उडाएको होइन यताउति एन्ड हि ट्राई टु सिज माई ड्रोन एकछिनको लागि सिज गर्नुभयो अनि त्यसपछि लाइक यताउति हाम्रो कुरा भयो एन्ड हि टुक माई ड्राइभिङ लाइसेन्स त्यही पनि आफ्टर लाइक 40 मिनट्स आई गेस आई गट माई ड्रोन ब्याक ड्रोन चाहिँ फिर्ता पाएँ होइन तर यो कुरा चाहिँ मैले आफ्नो ब्लगमा इन्क्लुड गर्नुको रिजन चाहिँ मलाई चित्त बुझेन क्या अनेस्टली भन्दाखेरि
अब नेपालमा इट्स अलमोस्ट इम्पोसिबल टु गेट ड्रोन लाइसेन्स अनटिल अनलेस यु युज सम सर्ट अफ पावर इट्स अलमोस्ट इम्पोसिबल भनेपछि अब के ड्रोनै उडाइबस्नु ल ठिकै छ होइन आफ्नो ड्रोन चाहिँ पाएँ तर हुन्छ नि आई डोन्ट नो उहाँ कप्सले चाहिँ अब काइन्ड भएर दिनुभएको हो कि उहाँको इन्टेन्सन फर्स्टमा केही थियो पछि गएर चेन्ज भयो कि होइन मैले सोधेँ अब ड्रोन उडाउनको लागि पर्मिसन कसरी लिनु भन्दाखेरि चाहिँ अब नगरपालिका जाऊ नत्र भए वार्ड अध्यक्षलाई गएर भेट त्यसपछि अनि यता हो अरे कि सपोज म कहीँ घुम्नु गइरहेको छु लङ राइड अब मलाई चाहिँ बिचमा हुन्छ नि लाइक राम्रो ठाउँ छ त्यहाँ चाहिँ मलाई अब ड्रोन सुट लिनु मन लाग्यो भने के म अब गएर नगरपालिका वार्ड अध्यक्ष अब पुलिस चौकी कहाँ छ भनेर खोज्दै जानु इट्स लाइक इम्पोसिबल यार त्यो त्यस्तो गरेर हुँदैन ड्रोन चाहिँ म त्यस्तो उडाउँछु त्यही पनि लाइक क्राउड एरियामा कहिले उडाएको छैन अहिलेसम्म त्यही जङ्गल एरिया लाइक सिनेमेटिक हुन्छ नि राम्रो ठाउँ छ भने मैले चाहिँ त्यो ठाउँलाई ड्रोनबाट भिडियो लिएर आफ्नो ब्लगमा इन्क्लुड गरेँ भने पछि गएर कुनै मान्छेले बाहिरको मान्छेले हेऱ्यो भने हुन्छ नि लाइक नेपाल यस्तो छ भनेर थाहा हुन्छ नि लाइक हुन्छ नि हामी थाइल्यान्ड गएको हुँदैनौँ चाइना गएको हुँदैन युएसतिर गएको हुँदैनौँ त्यही पनि हामीलाई थाहा हुन्छ नि यस्तो दामी ठाउँ छ इनकेसली म यो थाइल्यान्ड गयो भने यो बिच जान्छु भनेर प्लानिङ हुन्छ नि हाम्रो हो त्यस्तै हो कि हामी त्यहाँको भ्लगहरू हेरेर त्यहाँको ड्रोन सुटहरू हेरेर हुन्छ नि फोटो हेरेर पुरै इन्सपायर भएको हुन्छ अब हाम्रो कन्ट्रीमा त्यस्तो छैन एटलिस्ट टुरिज्म आउँदैन टुरिज्मलाई सपोर्ट गरौँ न सबैजना मिलेर हामी त्यत्रो घुम्छौँ होइन घुमेर अब त्यो ठाउँमा क्यामेराले मात्र नभएर ड्रोनले त्यो ठाउँको एक्सप्लोर गऱ्यौँ भने थाहा हुन्छ नि त अरू मान्छेलाई हाम्रो कन्ट्री कस्तो छ भनेर थाहा छैन उनीहरूलाई बाल मतलब सो त्यही हो अब कप्सले पक्रियो भन्दैमा उडाउनु चाहिँ छाड्दिनँ सो द्याट्स इट फर टुडे थ्याङ्क्स फर वाचिङ दिस भिडियो until then see you guys in next vlog.